हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 26औं भागमा उपस्थित भइसकेका छौं। हामीले 26 भागसम्म आइपुग्दा बुझ्यौं कि हामीले हाम्रो यो मुखबाट भगवानका गुणानुवाद आदिलाई गाइराख्नु पर्दो रहेछ। श्री सुखदेवजीले राजा परीक्षितजीलाई यही भन्नुभयो। हामीले हिजो श्रवण गरेका छौं कि जसको मुखबाट भगवानको गुणानुवाद आदि निक्लिँदैन, जसको जिब्रोले भगवानका गुणानुवाद आदि को उच्चारण गर्दैनन् भने उनीहरूको त्यो मुख जिब्रो त के हो, भ्यागुताको समान भइगयो नि। सुखदेवजीले राजा परीक्षितजीलाई यही भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, यसरी बुझ्नु पर्दछ। र जसको कानले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दैनन् भने त्यो कान त सर्प बस्ने, त्यो कानको जुन प्वाल छ नि, त्यो प्वाल त सर्प बस्ने एउटा प्वाल जस्तो भइगयो नि। त्यसैले हे परीक्षित, भगवानका गुणानुवाद आदिको श्रवण गर्नुपर्छ, खूब श्रवण गर्नुपर्छ, त्यस पछाडि गाउनुपर्छ। यही कुरालाई उहाँले बताउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, उहाँको भजन गर्नुपर्छ, उहाँको पूजन गर्नुपर्छ, उहाँको हामीले चाहिँ दर्शन गर्नुपर्दछ, उहाँको स्मरण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। यो कुरा हामीले श्रवण गरिसक्यौं। आजको नयाँ भाग 26 भागको प्रतीक्षामा हजुरहरू रहिराख्नु भएको छ। सम्पूर्ण भगवानका भक्तहरूलाई म टिका पौडेलको तर्फबाट सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सर्वै भवन्तु सुखिनः, सबै सुखी रहनुहोला। सत सोचौं, सत मार्गमा अगाडि बढौं, धर्मको बाटोमा अगाडि बढौं र हामीबाट दुर्विचारहरू हटाउँ। अवश्य पनि उनी प्रभु परमात्माको कृपा हामीलाई रहने नै छ। निरन्तर हामीले श्रवण गरौँ, अरूलाई पनि श्रवण गराउँ, हाम्रो कल्याण हुनेछ। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौँ हिजो आदिका प्रसङ्गमा कि सुखदेवजीले राजा परीक्षितजीलाई यसरी कथाहरू श्रवण गराइराख्नु भएको छ। राजा परीक्षितजीले सोध्नुभयो, सुखदेवजी, गुरुजी, यो संसारको रचना कसले र कसरी यसरी गर्नुभयो त? कसले रचना गर्नुभयो यो संसारको र कसरी गर्नुभयो? यसको बारेमा श्रवण गराइदिनुहोस् भनिसकेपछि सुखदेवजीले अगाडि गएर उहाँले भन्दै हुनुहुन्थ्यो, हे राजा परीक्षित, हजुरले जुन प्रश्न सोध्नु भएको छ नि, त्यही प्रश्न एकचोटि ब्रह्मलोकमा ब्रह्माजीकै पुत्र नारदजीले सोध्नु भएको थियो। नारदजी पुग्नुभयो, ब्रह्माजी ध्यानमा हुनुहुन्थ्यो, ध्यानमा बस्नुभएका ब्रह्माजीलाई नारदजीले प्रश्न गर्नुभएको छ। यो हिजै हामीले सबै श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। र अब हामी श्रवण गर्दैछौँ कि ब्रह्माजीले फेरि कमलमाथि बसेर उहाँले ध्यान गरिराख्नु भएको थियो, तपस्या गरिराख्नु भएको थियो। त्यो समयमा उहाँले दुईटा अक्षर तप भन्ने सुन्नु भएको थियो। फेरि उहाँले तपस्या गर्न थाल्नु भएको थियो र त्यस पछाडि भगवान श्री हरिनारायण प्रभुजी ब्रह्माजीको हृदयमा प्रकट हुनुभयो र त्यस पछाडि उहाँले दिव्य वाणी को जुन चतुश्लोकी भागवत रहेको छ, यो चतुश्लोकी भागवत ब्रह्माजीलाई प्रदान गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। हिजो हामीले यो श्रवण गर्दै थियौँ। सुखदेवजीले भन्दै हुनुहुन्छ राजा परीक्षितजीलाई, हे राजा परीक्षित, भगवानले यसरी ब्रह्माजीको हृदयमा प्रकट भएर चतुश्लोकी भागवत प्रदान गर्दै उहाँले बोल्नुभयो। उहाँले भन्नुभयो,
ज्ञानं परमगुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। भगवान भन्नुहुन्छ ब्रह्माजीलाई, ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, मेरो हृदयमा भगवान प्रकट हुनुभयो र उहाँले मलाई भन्नुभयो, ए ब्रह्माजी, हजुरले ध्यान दिएर सुन्नुहोला, म अत्यन्त गोपनीय, गोप्य भन्दा गोप्य ज्ञान तपाईलाई प्रदान गर्दैछु, जुन कोरा ज्ञान होइन है। यो आफैले निर्माण, यहाँनिर कोही व्यक्तिहरूले यसरी कोरा ज्ञानहरू बाँडिराखेका हुन्छन् नि, आफैले चाहिँ मनमा जे आयो त्यही कुराहरू बोलिदियो होइन। प्यारो भक्त भागवतहरू त्यस्तो होइन। यहाँ भगवानले भन्दै हुनुहुन्छ कोरा ज्ञान होइन है, यो अनुभवजन्य ज्ञान आफैले अनुभव गरेर हजुरलाई म बताउँदैछु। उहाँले भन्दै हुनुहुन्छ अहमेवासमेवाग्रे नान्यद्यत् सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। भगवान भन्नुहुन्छ ब्रह्माजीलाई, ब्रह्माजी, सृष्टिको पूर्व कालमा म थिएँ के म, उहाँले भन्दै हुनुहुन्छ पूर्व कालमा म नै थिएँ, तर म कस्तो थिएँ, म निष्क्रिय थिएँ, सक्रिय थिइनँ। तर पनि मेरो अतिरिक्त त्यहाँ केही पनि थिएन, न स्थूल थियो न सूक्ष्म थियो, एक मात्र के थियो, मेरो सत्ता थियो। भगवानले यो ज्ञान दिँदै हुनुहुन्छ है ब्रह्माजीलाई। प्यारा भक्त भागवतहरू, यो हामीले एक एक शब्दलाई श्रवण गर्दै अगाडि बढ्नु पर्दछ, किनभने यो चतुश्लोकी भागवतद्वारा नै आज 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराण हामीले प्राप्त गरेका छौँ प्यारा भक्त भागवतहरू। त्यसैले यो भनेको बीज हो। यहीँबाट श्रीमद् भागवत महापुराणको रचना वेदव्यासजीले गर्नुभएको छ। यही ज्ञानद्वारा हामीले यसरी बुझ्नु पर्दछ। उहाँले भन्दै हुनुहुन्छ कि अरू केही पनि थिएन, मेरो नै सत्ता थियो। भगवानले यसरी भन्नुभयो। ब्रह्माजीले जिज्ञासा राख्नुभयो त्यो समयमा, ए त्यसो भए बिल्कुल हजुर एक्लै हुनुहुन्थ्यो, म एक्लै थिएँ, अनि हजुरको सत्ता पनि थिएन, त्यो पनि थिएन, यानि कि सत्ता त थियो तर म निष्क्रिय थिएँ, सक्रिय थिइनँ। त्यसो भए प्रभु यो दुनियाँ कसरी बनियो त? यो दुनियाँ कसले बनायो त? यो दुनियाँ केही न केही हजुरले बनाउँदाखेरि हजुरका पासमा केही न केही साधन त थियो होला नि। यो दुनियाँलाई बनाउँदाखेरि, यो सारा ब्रह्माण्ड, यो संसारलाई बनाउँदाखेरि बिना साधन त एक्लै यो दुनियाँ कसरी बन्छ र? नभन्नुपर्ने हो। केही न केही तपाईको पासमा थियो होला, तपाईका साथमा थियो होला नि, र त यो दुनियाँ बनाउनु भयो। ब्रह्माजीले यसरी जिज्ञासा गर्नुभयो। तब भगवानले भन्नुभयो, होइन होइन ब्रह्माजी, केही पनि थिएन, केही पनि थिएन, केही पनि मेरो पासमा छँदै थिएन। त्यसैले जे पनि बनिएको छ त्यो मेरो द्वारा बनिएको छ, र जे पनि छ त्यो के हो, मै हुँ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, यहाँ हामीले बिस्तारै बुझ्नुपर्ने कुरा छ। जे बनिएको छ त्यो मेरै द्वारा बनिएको छ, र जे छ त्यो पनि के हो, मै हुँ। किनकि म एक्लै थिएँ, मसँग न कुनै साधन थियो, न कोही दोस्रो बनाउनेवाला कर्मचारी नै थियो। त्यसैले बनेको पनि मै छु, बनिनेवाला पनि मै छु, निमित्त कारण पनि मै छु, उपादान कारण पनि मै छु। भक्तवत्सल भगवानको जय होस्। हामीले यसरी बुझौँ कि अब निमित्त कारण पनि आफै, उपादान कारण पनि आफै। कुम्भकारले नि कुनै पनि घडा बनाउनका लागि उसँग माटो छ भने न उसले घडा बनाउँछ, अथवा पाला बनाउँछ होइन, माटोको घडा नि। अनि ज्वेलर्सको पासमा, ज्वेलर्सको साथमा सुन छ भने न उसले विभिन्न कुण्डलहरू, विभिन्न आभूषणहरू बनाउँछ। सुन नै छैन भने कसरी बनाउँछ? एक्लै त न कुम्हालेले केही बनाउन सक्छ, न ज्वेलर्सले सुन बनाउनेवालाले केही बनाउन सक्छ, आफैले मात्रै त केही बनाउन सक्दैन।
हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तर भगवानले भन्नुहुन्छ यहाँ बन्नेवाला पनि मै हुँ र बनाउनेवाला पनि मै हुँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कस्तो कुरा यहाँनिर छ। जसको निमित्त कारण र उपादान कारण एकै छ, भगवानले यहाँ भन्दै हुनुहुन्छ त्यो के हुँ, मै हुँ। अब हामीले त हाम्रो पासमा केही पनि भएन भने हामीले बनाउन सक्दैनौँ। एउटा चित्र बनाउनका लागि पनि हामीलाई के चाहिन्छ, पेपर चाहियो, अनि मसी चाहियो, कलम चाहियो, सबै थोक चाहिन्छ। तर भगवानलाई केही पनि चाहिँदैन, ईश्वरलाई आफै बनिदिनुहुन्छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, हामीले इतिहास पुराण आदिमा श्रवण गरेका छौँ। अगाडि पनि कथाहरू आउँछन्, त्यो हामीले श्रवण गर्छौँ कि भगवान श्री कृष्ण नै के भन्नुभएको थियो, सारा ग्वालवाल पनि भन्नुभएको थियो। भगवान श्रीकृष्ण ग्वालवाल मात्र भन्नु भएन, ग्वालवालले टेक्ने लौरो पनि भन्नुभयो, उनीहरूले लगाउने कपडा पनि भन्नुभयो। हेर्नुहोस्, त्यसैले त हामीले भगवान भन्छौँ। मनुष्यले गर्न नसक्ने कर्म गर्नुहुन्छ कसले, ईश्वरले। सङ्कल्प मात्रले उहाँले सृष्टि गर्नुहुन्छ, विनाश पनि गर्न सक्नुहुन्छ उहाँको चाहना भयो भने। तर लोक व्यवहारमा हामीलाई शिक्षा दिनका लागि उहाँले अवतार धारण गर्नुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। भगवानले यहाँ यही भन्दै हुनुहुन्छ। अब कुम्भकारले माटोद्वारा घडा बनाउँछ, ज्वेलर्सले सुनद्वारा गहना बनाउँछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर अब सुनद्वारा कुण्डल बनाए पनि, सुनद्वारा हामीले तिलौरो बनाए तापनि, मङ्गलसूत्र बनाए तापनि त्यो नाम अलग भयो। मङ्गलसूत्र, तिलौरो भनौँ, माडवारी भनौँ, होइन, हातमा लाउने बाला भनौँ, सिक्री भनौँ, अथवा जे भने पनि त्यो नाम अलग अलग भए तापनि त्यो तत्त्वतः के हो, सुन्नै हो। हुन चाहिँ के हो, सुन्नै हो। जस्तै कुम्भकारले घडा बनाउनेवालाले माटोको दियो बनाए तापनि, माटोको कलश बनाए तापनि, माटोको चाहिँ ठुल्ठुला घडाहरू बनाए तापनि हुन त के हो, त्यो माटो नै हो। तर त्यसको आकार बनिसकेपछि त्यसको नाम अलग अलग भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तत्त्वतः एउटै हो। भगवान पनि के हुनुहुन्छ, तत्त्वतः एउटै हुनुहुन्छ। भगवानले यहाँ यही भन्दै हुनुहुन्छ, तत्त्वतः म के हुँ, एक हुँ, एउटै छु। तर काम परिसकेपछि म अनेक बन्दछु, अनेक बन्छु। यहाँ मेरा अनेक रूपहरू रहेका छन्, अनेक छ रूपहरू। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानले यो दिव्य ज्ञान दिँदै हुनुहुन्छ ब्रह्माजीलाई। अब यो संसारको रचना कसरी भयो त भनेर हामीले अगाडि भन्दै थियौँ नि, राजा परीक्षितले पनि यही सोध्नु भएको थियो। यो संसारको रचना आफै भगवानले गर्नुभएको छ र आफै उहाँ नै हुनुभएको छ। अनि त्यसैले त यो सारा ब्रह्माण्ड भगवानको विराट रूप हो भनेर हामीले भन्छौँ नि। हामीले त्यो अगाडि पनि श्रवण गरिसकेका छौँ। अलिकति मात्र दिमाग लगायौँ भने हामीले यहाँ सबै कुरा बुझिसक्यौँ। भगवान नै बनिनु भएको छ, भगवानले नै बनाउनु भएको छ। यसरी हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। जस्तै हामीले उदाहरणको लागि माकुरो लिन सक्छौँ। माकुराले नि त्यो जालो बनाउनका लागि उसले धागो बजारबाट किनेर ल्याउँदैन, उसले के गर्छ, आफ्नै शरीरबाट त्यो जालो नि निकाल्छ, जालो बनाउँछ, आफ्नै शरीरबाट र्याल निकालेर त्यो जालो बनाउँछ। अनि त्यो जालोमा ऊ बस्छ। हेर्नुहोस् है, जालो बनाउँछ, जालोमै ऊ बस्छ र अन्तिममा त्यही जालो उसले खान्छ, आफैभित्र उसले खान्छ। भगवानले पनि सोही प्रकार कर्म यसरी नै गर्नुहुन्छ। उहाँले आफ्नै शरीरबाट यो सारा ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, सम्पूर्ण जीवहरूको सृष्टि गर्नुहुन्छ र भगवानले सबैलाई कर्म गर भनेर अराउनुहुन्छ। हामीले कर्म गर्छौँ, यो सारा संसार चलिरहेको छ। त्यस पछाडि अन्तिममा प्रलय हुन्छ, भगवानकै उद्धारमा हामी सबै गएर विलिन हुन्छौँ। भक्तवत्सल भगवानको जय होस्। उदाहरणको लागि हामीले माकुरोलाई लिन सक्छौँ। अभिन्न निमित्तोपादान कारण को हुनुहुन्छ, भगवान उनी ईश्वर प्रभु परमात्मा नै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ र हामीले तत्त्वतः उहाँ एकै हुनुहुन्छ, यसरी बुझौँ।
एकचोटि नि एकजना महात्मा सन्त एउटा गल्लीबाट निस्कँदै हुनुहुँदो रहेछ, घुम्नका लागि बाहिर निक्लिँदै हुनुहुन्थ्यो। अलिक पर पुग्दाखेरि एउटा भवनभित्र नि त्यतिखेर चाहिँ दिवालीको पर्व चलिरहेको रहेछ। एउटा भवनभित्र केटाकेटीहरूले भन्दा रहेछन् कि ए म हात्ती खान्छु भन्दो रहेछ एउटाले, अर्कोले ए होइन म बाघ खान्छु भन्दो रहेछ। केटाकेटीहरूले नि भित्रभित्र उनीहरूले चाहिँ त्यो भवनभित्र बसेर, बाहिरबाट महात्मा हिँड्दै हुनुहुन्थ्यो। छक्क पर्नुभयो, अरे एउटाले भन्छ हात्ती खान्छु, अर्कोले भन्छ बाघ खान्छु, यहाँ त आवाज त केटाकेटीको आइरहेको छ, होइन के रहेछ यहाँ, के रहेछ त, कस्ता वीर रहेछन् त, हात्तीलाई पनि खाने बाघलाई पनि खाने भनेर महात्मा भवनभित्र पस्नु भएको। उहाँले त्यहाँ पस्दाखेरि कस्तो दृश्य देख्नुभयो भने केटाकेटीहरू रहेछन्, खेलिरहेका रहेछन्, दिवालीको पर्व, त्यो सक्खरको नि सक्खरको हात्ती बनाएको रहेछ, अनि सक्खरको बाघ बनाएको रहेछ, खेलाउना नि सानो सानो खाने हुन्छ नि मसिनो चक्लेट जस्तो आकार छुट्टै हुन्छ नि। अब कहीँ कहीँ चाहिँ माछाको चाहिँ आकार भएका मिठाईहरू हामीले देख्छौँ होइन, कहीँ कहीँ विभिन्न जनावर आदिको चाहिँ आकार भएका मिठाईहरू देख्छौँ नि, त्यस्तै सक्खरको आकृति बनाएको रहेछ क्या। सक्खरको चाहिँ बाघको आकृति, सक्खरकै चाहिँ हात्तीको आकृति आदि बनाएको रहेछ। अनि त्यसलाई चाहिँ एउटाले म बाघ खान्छु भन्दो रहेछ, अर्कोले चाहिँ म हात्ती खान्छु भन्दो रहेछ। महात्मा छक्क पर्नु भएछ कि म त साँच्चै कोही बाघलाई नै खाने रहेछ, कोही हात्तीलाई नै खाने पो रहेछ कि भनेर पसेको, ए यिनीहरू त ठट्टा पो गर्दा रहेछन्। महात्मा बाहिर निक्लिनु भयो र हिँड्नु भयो। अब यसबाट हामीले के बुझ्ने त भन्दा, चाहे उनीहरूले सक्खर मन परेर खाए पनि, चाहे उनीहरूले चाहिँ त्यो सक्खरको हात्तीलाई मन पराएर खाए तापनि, चाहे उनीहरूले सक्खरको बाघलाई मन पराएर खाए तापनि, उनीहरूले खाए के खाए त? हजुरहरू भन्नु होला, सोच्नु होला, के खाए त उनीहरूले भन्दा उनीहरूले खाए के सक्खर त खाए, अरू खाए त? उनीहरूले हात्ती खाए पनि, बाघ खाए पनि, अथवा जे खाए पनि त्यो सक्खरले बनेको हात्ती बाघ खाँदा उनीहरूले खाए के भन्दा सक्खर नै खाए, अरू त खाएनन् नि त। त्यस्तै भगवानको लीला पनि यहाँ गजबको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गजबको छ उहाँको लीला पनि। अनेक नाम उहाँका छन्, अनेक रूप उहाँका छन्। अब हामीले भगवानको नाम ओम नमः शिवाय यो जपे तापनि, ओम श्री गणेशाय नमः यो जपे तापनि, अथवा हामीले ओम देव्यै नमः यो जपे तापनि तत्त्व त के रहेछ? एउटै रहेछ। भगवानले यही ज्ञान दिँदै हुनुहुन्छ है। ब्रह्माजीलाई जुन ज्ञान दिँदै हुनुहुन्छ त्यही हजुरहरू समक्षमा जस्ताको तस्तै हामीले राख्दैछौँ है। यसको मतलब यो हो, अहमे वासमे वाग्रे नान्यद्यत सदसत्परम, न अन्यत अरू छैन यहाँ, के हो सबै म हुँ। भगवानले यो भन्दै हुनुहुन्छ, यो ज्ञान दिनुभएको छ श्रीमद् भागवत महापुराणभित्र। जुन ज्ञान ब्रह्माजीलाई दिँदै हुनुहुन्छ नि भगवानले, भेद नगर्नु, तत्त्व त म एकै हुँ। चाहे कृष्ण भने पनि, चाहे राम भने पनि, चाहे गणेश भने पनि, चाहे जे भने पनि, तत्त्व त म एकै हुँ। राधा कृष्ण भनिन्छ, कृष्ण नै राधा, राधा नै कृष्ण। लक्ष्मी नारायण भनिन्छ, लक्ष्मी नै नारायण, नारायण नै लक्ष्मी। शिव पार्वती भनिन्छ, हेर्नुहोस् शिव नै पार्वती, पार्वती नै शिव। अर्धनारेश्वर भनेर हामीले पूजा गर्छौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। त्यसैले तत्त्वतः एउटै छ, यहाँनिर एउटै छ। अब यो ज्ञान पहिले सृष्टिकालमा नै ब्रह्माजीलाई भगवानले दिनुभएको थियो। आज हामी चाहिँ फेरि भ्रमित भइरहेका छौँ प्यारा भक्त भागवतहरू। त्यसैले भ्रमित नहौँ, यसरी उहाँले ज्ञान दिँदै हुनुहुन्छ है। अब अर्को श्लोकमा उहाँले भन्नुभएको छ, ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायाम यथा भासो यथा तमः। अब मायाको वर्णन यहाँ गर्दै हुनुहुन्छ। अब यो मायाका कारणले नि हामी रुमलिएका छौँ र हामीले भगवानका नाममा पनि भेद गर्न पुग्छौँ। भगवानले यहाँ कस्तो राम्रो ज्ञान दिनुभएको छ, हामीले सुन्नु है त। यो सबै के का कारणले गर्दा भेद भइरहेको छ? मायाको कारणले गर्दा। संसार पनि चल्नु पर्यो, माया बेगर त संसार चल्दैन। फेरि यहाँ भन्दै हुनुहुन्छ, जो होइन त्यो नै के हो? माया हो। माया के हो त भन्दा, जो होइन त्यो नै के हो? माया हो।
अब सत्य कुरो देखिँदैन, देखिने कुरो सत्य हुँदैन। सत्य लुकेको छ, असत्य देखिएको छ। यो सबै कारण केले भयो त भन्दा मायाको कारणले भयो, भगवानको माया। जस्तै परमात्मा सत्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, नित्य हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, तर उहाँलाई हामीले देखेका छैनौँ, देख्दैनौँ। पता ठेगाना केही थाहा छैन। हेर्नुहोस्, कहाँ हो घर, कहाँ के हो थर, केही थाहा छैन। हाम्रा शास्त्रहरूले बारम्बार भने ईशावास्यमिदं सर्वम, भगवान कहाँ हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। वासुदेव सर्वमिति सर्वम खलविदं ब्रह्म, सर्वम विष्णुमयम जगत, हरि व्यापक सर्वत्र समाना। भगवान कहाँ हुनुहुन्छ? हरेक कण कणमा हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। बन्नेवाला पनि उहाँ नै हुनुहुन्छ, बनाउनेवाला पनि उहाँ नै हुनुहुन्छ, बनिनेवाला पनि उहाँ नै हुनुहुन्छ। तर खोइ त हामीले देख्छौँ भगवानलाई? देख्दैनौँ। अलक्ष्यम सर्वभूतानां अन्तर्बहिरवस्थितम, भगवानले भन्नुभएको छ कि सबैको हृदयमा म छु, भित्र पनि म छु, बाहिर पनि म छु। यहाँ कुन्ती देवीले स्तुति गरेर अगाडि भन्नुभएको थियो नि, तपाईँ त सबैको हृदयमा हुनुहुन्छ, हृदयभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, तर देखिँदैन भने फेरि। हेर्नुहोस्, शास्त्रले त भने सबैतिर हुनुहुन्छ भगवान भनेर भने शास्त्रले, तर देखिँदैन। के हो त यो? जे देखिँदैन तर त्यो के छ? सत्य नै छ। फेरि प्रभु परमात्माको अस्तित्व सत्य छ, उहाँ सत्य हुनुहुन्छ। तर यो जगत देख्छौँ हामीले, यो मोबाइल देख्छौँ होइन? एकछिन हामीले देख्दाखेरि यो मोबाइल सत्य हामीले देखिरहेका छौँ, हो यो मोबाइल हो देखिरहेका छौँ। तर अब यो मोबाइलको यो खोल निकालिदिने हो भने, अनि यो भित्रको पाठ पूजाहरू निकालिदिने हो भने, अब यो के हो थाहै हुँदैन। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यो संसार हो हामीले देखिरहेका छौँ, यो पृथ्वी पनि हो, तर यो सत्य छैन। अब जुन सत्य छैन त्यसलाई हामीले हो कतिखेरसम्म भन्छौँ त भन्दा, जतिखेरसम्म हामीलाई मायाले छोपिरहन्छ त्यतिखेरसम्म हामीलाई हो नै लाग्छ, यो सत्य नै हो लाग्छ। तर सत्य आँखाले देख्न सकिँदैन। हे ब्रह्माजी, भगवानले यो ज्ञान दिँदै हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सपनामा नि अनेक थरी हामीले देख्छौँ, अनेक थरी देख्छौँ। हामीले करोडौँ पैसा प्राप्त गरेको पनि देख्छौँ। ओहो अब त धनी भइयो, अगाडिसम्म केही पनि थिएन साथमा, धनी भइयो, सपनामै हामी धनी भयौँ, तर विपनामा बिउरिँदा छैन। हेर्नुहोस् है, यो के हो? भगवानको मायाको चमत्कार हो। सबै यो के हो? मायाको खेल हो प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस्, अब यो माया भएन भने पनि फेरि यो संसार चल्दैन। अघि पनि मैले भनेको छु, सबै यो माया भएन भने त शुद्ध बुद्ध मुक्त भइहाल्यो नि। फेरि सबै शुद्ध बुद्ध मुक्त भइहाल्यो भने त यो संसार चल्दैन। माया भएन भने यो संसार त ठप्प हुन्छ। शुद्ध सुनको पनि नि राम्रो खालको गहना बन्दैन कि, मजाको जुन एक नम्बरी सुन भन्छौँ, सुनै त्यहाँ अलिकति केही टाँका बाका गरिएन भने, थोरै केही रसायनहरू हालिएन भने पनि त्यो सुनको गहना दह्रो हुँदैन, ललाक लुलुक कचाक कुचुक भइहाल्छ, यसो छुँदै लिलिक लिलिक हुन्छ। त्यसैले राम्रो गहना बनाउनु छ, आकार दिएर राम्रो भने त्यसमा केही रसायन त हामीले गर्नुपर्छ, त्यसमा केही न केही मिलावट त गर्नुपर्छ। त्यत्तिकै त हुँदैन, त्यत्तिकै त हामीले पूर्ण आकार दिन सकिँदैन। आकार दिए तापनि यसो छाम्दाखेरि ललाक लुलुक भइहाल्छ। हेर्नुहोस्, त्यस्तै माया भएन भने के हुन्छौँ? हामी सबै शुद्ध मुक्त भइहाल्छौँ। यो मायाको कारणले त हो नि हामीले नखाने कुरा पनि खाएका छौँ, नगर्ने कुरा पनि गरेका छौँ होइन? हेर्न नहुने कुरा पनि हेरेका छ। यो सबै केले हो? मायाले, भगवानको मायाले हामीलाई चक्कर लगाइरहेको छ, घुमाइरहेको छ कि प्यारा भक्त भागवतहरू। त्यसैले शुद्ध गहना बनाउन हामीले राम्रो गहना, यानि कि आकार दिएर गहना बनाउनु पर्यो भने पनि त्यहाँ केही न केही सुनमा रसायनहरू लगाउनै पर्छ, मिलावट गर्नै पर्छ। अब शुद्ध माटोको मात्र पनि त्यहाँनिर केही कुरा बन्दैन। माटो मात्र राख्दा त्यसलाई तताउनु पर्यो, पकाउनु पर्यो, त्यसमा केही कुराहरू मिलावट गर्नु पर्यो र मात्र केही भाँडो बन्छ प्यारा भक्त भागवतहरू। त्यस्तै यो माया भएन भने यो जीवले
यो संसारबाट पार पाइहाल्छन्। त्यसैले यो मायाले उहाँले हामीलाई यसरी रुममा ल्याइदिनु भएको छ। हे ब्रह्माजी, यो सबै के हो? मायाको खेल हो, मायाको खेल हो। अहिले तपाईले भन्दै हुनुहुन्छ नि, तपाईको सत्ता थियो तर तपाईँ निष्क्रिय हुनुहुन्थ्यो भने यो संसार कसरी बन्यो र कसरी तपाईले बनाउनु भयो त? के तपाईसँग मिस्त्री थियो यो संसार बनाउने? के कुनै साधन थियो यो संसार बनाउने भनेर तपाईले भन्दै हुनुहुन्थ्यो? हो, यो तपाईलाई पनि मायाले छोपिरहेको छ। तपाईलाई पनि मायाले छोपेर तपाईँ अज्ञानी बनिराख्नु भएको छ। तर गर्ने गराउनेवाला सबै मै हुँ हे ब्रह्माजी। यसरी भगवानले दिव्य चतुश्लोकी भागवतको उपदेश गर्नुभएको छ। प्यारा भक्त भागवतहरू 2 स्कन्धमा यसरी उहाँले ब्रह्माजीलाई ज्ञान दिनुभयो अनि सुन्दर उपदेश दिनुभयो। भागवतमा 10 लक्षणको निरूपण गरिएको छ। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वान्तर अनि कथा, ईशानुकथा, निरोध, मुक्ति र आश्रय। प्रथम र 2 स्कन्धमा श्रोता र वक्ताको अधिकारको बारेमा निरूपण गरिएको छ प्यारा भक्त भागवतहरू। अब 3 स्कन्धमा सर्गको वर्णन गरिएको छ अनि 4 स्कन्धमा विसर्गको वर्णन गरिएको छ। 5 स्कन्धमा स्थान र 6 स्कन्धमा पोषणको वर्णन गरिएको छ। भक्तवत्सल भगवानको जय होस्। यसरी यहाँनिर वर्णन गरिएको छ। अब हामीले बुझ्दैछौँ कि उनै प्रभु परमात्माले भगवानलाई यसरी ज्ञान दिनुभयो, पुरा ज्ञान दिनुभयो र उहाँ हृदयमा नै अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि ब्रह्माजीले यो सारा ज्ञान प्राप्त गर्नुभयो र उहाँले नारदजीलाई बताउनुभयो, हे नारद, ब्रह्माजीले भन्दै हुनुहुन्छ मलाई भगवानले नै यो सबै ज्ञान दिनुभएको छ कि गर्ने गराउनेवाला त उनी ईश्वर हुनुहुन्छ। त्यसैले गर्दा म उहाँको ध्यान गर्दैछु, उहाँको ध्यान गर्दैछु। हे मेरा छोरा, ब्रह्माजीले यसरी नारदजीलाई बताउनु भएको छ प्यारा भक्त भागवतहरू। र यहाँ राजा परीक्षितले जुन प्रश्न सोध्नु भएको थियो सुखदेवजीसँग, सुखदेवजीले पनि सबै यसरी उत्तर दिनुभयो र उहाँले भन्नुभयो, हे राजा परीक्षित, भगवानलाई प्रसन्न गराउने हो भने भगवान त के हुनुहुन्छ? प्रेमको भोको हुनुहुन्छ। भक्ति गर्नुपर्छ, प्रेम गर्नुपर्छ। उहाँले भन्नुहुन्छ, प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है, प्रेम से मुझको भजो तो भव से बेड़ा पार है। प्रेमले मेरो गुणानुवाद आदिलाई गाउनु, प्रेमले मेरा कथाहरू भन्नु अनि मात्र जीव सुखी हुनेछन्, मेरो कृपा उनीहरूले प्राप्त गर्नेछन्। भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। म के छु? प्रेमको भोको छु, प्रेमले मलाई प्राप्त गर्न सकिन्छ। यसरी उहाँको वचन रहेको छ। हे राजा परीक्षित, त्यसैले भगवानसँग प्रेम गर्नुपर्दछ, प्रेम गर्नुपर्दछ। यसरी दिव्य ज्ञान सुखदेवजीले राजा परीक्षितजीलाई दिइराख्नु भएको छ। 2 स्कन्धमा यसरी दिव्य ज्ञान उहाँले दिइराख्नु भएको छ। अब अगाडि गएर 3 स्कन्धमा हामी प्रवेश गर्दैछौँ प्यारा भक्त भागवतहरू। सुन्दर विदुर चरित्र रहेको छ 3 स्कन्धमा। परीक्षितजीले सोध्नु भएको छ अगाडि गएर सुखदेवजीसँग, अब हे सुखदेवजी, हजुरले मलाई बताउनु भयो हे गुरुजी, धेरै कुरा मैले बुझेँ कि हामीले केलाई जित्नु पर्ने रहेछ। हामी कस्तो कस्तो भइयो भने कस्ता कस्ता जनावरका चाहिँ हामी प्रशंसक बन्ने रहेछौँ। अनि भगवानले यो संसारको रचना कसरी गर्नुभयो त भन्दा बन्नेवाला आफै, बनिनेवाला आफै उहाँ नै हुनुहुँदो रहेछ। अनि प्रकृति र पुरुषको चाहिँ त्यहाँ मिलन भएपछि क्षोभ उत्पन्न भएर चाहिँ त्यहाँबाट पञ्च तन्मात्रा, पञ्चमहाभूत आदिको चाहिँ उत्पन्न भएका सत्व रज तम गुण आदिको उत्पन्न भएका कुराहरू पनि हामीले अगाडि सबै श्रवण गरिसक्यौँ, जो सुखदेवजीले राजा परीक्षितजीलाई ज्ञान दिनुभएको थियो। अब अगाडि गएर राजा परीक्षितजीले विदुरको चरित्र सुन्ने इच्छा गर्नुहुन्छ प्यारा भक्त भागवतहरू। मलाई विदुरको चरित्र श्रवण गराउनुहोस् भनिसकेपछि सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, यदा तु राजा स्वसुतान साधुन
पुष्णन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यभिष्ठस्य सुतान् विबन्धून् प्रवेश्य लाक्षा भवने ददाह। सुन्दर उपदेश यहाँनिर सुखदेवजीले दिइराख्नु भएको छ र अब विदुरजीको यहाँनिर चरित्र सुखदेवजीले श्रवण गराउँदै हुनुहुन्छ। हे राजा परीक्षित, जुन समयमा राजा धृतराष्ट्र बिल्कुल अन्धा भइसक्नु भएको थियो, अन्धा त उहाँ बाहिरी शारीरिक रूपमा त अन्धा नै हुनुहुन्थ्यो, तर बिल्कुलको मतलब के हो भने भित्रैदेखि अन्धो, ज्ञानको पनि अन्धो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो बाहिरी आँखाले हामीले देख्न सकेनौँ भने ठिकै छ, हामीले संसारलाई त देख्न सक्दैनौँ यति मात्र हो, तर व्यक्तिले बाहिरी आँखाले होइन ज्ञानको आँखाले हेर्न सक्यो भने सबै कुरा उसले प्राप्त गर्न सक्छ। ज्ञानको आँखाले हेर्न सकेन, ज्ञान चाहिँ उसमा छैन, तर बाहिरी संसार हेर्ने आँखा मात्रै छ भने त्यसले के गर्नु र, काम छैन। यसो संसार हेर्न मात्रै हुन्छ। यहाँनिर हेर्नुहोस् है कस्तो दिव्य ज्ञान दिँदै हुनुहुन्छ। हामीले बुझ्दा पनि त्यही हो, हामीले संसार हेऱ्यौँ, हेर्नुहोस् संसार देख्यौँ, तर के गर्नु, ज्ञान शून्य छ। ज्ञानले हामी अन्धो बनेका छौँ भने हाम्रो कल्याण त हुँदैन। एकछिन मजा त आउँछ, हामीलाई देख्यौँ, हामीले संसार देख्यौँ सबै कुरा। अब हामीले भित्र ज्ञानको आँखालाई पनि बलियो बनाउनुपर्छ, बाहिरी आँखाले पनि संसार हेर्नुपर्छ। हेर्नु पर्यो संसार त, भगवानको दर्शन पनि गर्नु पर्यो आँखाले। यसो गरियो भने हामीले आँखा प्राप्त गरेको यो सार्थक पनि भयो। तर यहाँ धृतराष्ट्र कस्तो हुनुभयो त भन्दाखेरि बिल्कुल अन्धा, भित्रबाट पनि अन्धा, बाहिरबाट पनि अन्धा। हेर्नुहोस् अब यहाँ जो धृतराष्ट्र हुनुहुन्थ्यो, धृतराष्ट्र पुत्र शोकमा यति उहाँ रुमलिन भएको छ कि, पुत्र प्रेममा यति उहाँ डुब्नु भएको छ कि ज्ञानको आँखा पनि उहाँको बन्द भएको छ। केले गर्दा? पुत्र मोहले गर्दा। ज्ञान विराग नयन उरुगारी, अर्थात् ज्ञान र वैराग्यको जुन ज्ञान र वैराग्य रूपी आँखा छन्, यो दुईटै के भएको छ, नष्ट भएको छ। कसको? धृतराष्ट्रको नष्ट भयो। राजा धृतराष्ट्र अधर्मको पोषण गर्दै हुनुहुन्थ्यो। धर्मको पोषण उहाँले गर्नु भएन धृतराष्ट्रले, सत्यको पोषण उहाँले गर्नु भएन धृतराष्ट्रले। सुखदेवजीले भन्दै हुनुहुन्छ यहाँ, हे राजा परीक्षित, कहिल्यै पनि हो 5 पाण्डवले के नै मागेका थिए र, तर जो दुर्योधन थियो, दुर्योधनले एउटा सियोको नोक जति त्यति पनि तपाईहरूले सम्पत्ति पाउनुहुन्न, त्यति पनि जग्गा जमिन तपाईहरूले पाउनुहुन्न भन्दाखेरि पनि जो धृतराष्ट्र हुनुहुन्थ्यो नि त्यो समयमा त राजा हुनुहुन्थ्यो, उहाँले ए छोरा तैँले यसो भन्न पाउँदैनस् भनेर फड्कार्या भए पनि हुन्थ्यो नि, कराउँदाखेरि हुन्थ्यो होला नि, सबैलाई समान देख्दा हुन्थ्यो नि। तर अधर्मको नै पोषण गर्नुभयो दुर्योधनले। जसो जसो भन्दै गए धृतराष्ट्रले त्यसै मान्दै गए। जो दुर्योधन थिए यी त पापका पुञ्ज थिए, साक्षात् पापका मूर्ति थिए, अधर्मका मूर्ति थिए। हेर्नुहोस् है, अधर्मको आश्रय लियो भने नि हाम्रो यो विवेकको आँखा पनि फुट्छ। सुखदेवजीले यसरी भन्दै हुनुहुन्छ। कसरी फुट्यो त धृतराष्ट्रको विवेकको आँखा? विवेक यानि कि ज्ञानको आँखा भन्दा अधर्मको आश्रय लिएर नै विवेकको नेत्र नष्ट भएको हो। कसको? धृतराष्ट्रको। बाहिरी चर्म चक्षु थियो, छालाको आँखा हेर्नुहोस् हाम्रो छ, तर धृतराष्ट्रको छालाको आँखा त पहिलेदेखि नै बन्द थियो, तर ज्ञानको आँखालाई त उनले खोल्न सक्थे। तर पहिले त उनी ज्ञानी नै थिए, तर पछि गएर अधर्मको पोषण गरेका कारणले गर्दा यिनको ज्ञानको आँखा पनि के भएको छ? नष्ट भएको छ, नष्ट भएको छ। यसरी नष्ट भइसकेपछि अब विदुरजी त एकदम चनाखो हुनुहुन्थ्यो, उहाँसँग त ज्ञान थियो। हामीले नीतिमा विदुर नीति नै पढ्न पाउँछौँ प्यारा भक्त भागवतहरू। विदुर नीति यति
महान छ कि हामीले पढियो भने धेरै ज्ञान हामीले प्राप्त गर्न सक्छौँ। प्यारा भक्त भागवतहरू, अब विदुरजीले सम्झाउनु भयो त्यो समयमा महाराज धृतराष्ट्रलाई नि, ए महाराजजी तपाईले यो के गर्दै हुनुहुन्छ? तपाईले 5 पाण्डवहरूलाई हेला गर्न पाउनुहुन्न है। 5 पाण्डवलाई पनि समान तपाईले देख्नुपर्छ, किनभने विदुरजी त धर्मको अवतार हुनुहुन्छ प्यारा भक्त भागवतहरू, र श्री युधिष्ठिर महाराजजी पनि धर्मको अवतार हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कौरव पक्षमा विदुरको रूपमा धर्म र पाण्डवको पक्षमा युधिष्ठिरको रूपमा धर्म उभिएको अवस्था छ। यहाँ विदुरजीको चरित्र हामीले सुन्दैछौँ। हामी अगाडि कथा सुन्दै जाउँ, अझ अब रोचक कथाहरू आउनेछन्। आजको कथा प्रसङ्ग चाहिँ यतिसम्म मात्र रहनेछ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राम।